पार्टी पंक्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने। नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा गठित कार्यदलको पहिलो बैठक आज सम्पन्न भयो। त्यो बैठकमा काम विशेषले गर्दा कार्यदलका सदस्यहरू विष्णुप्रसाद पौडेल र शङ्कर पोखरेल अनुपस्थित हुनुहुन्थ्यो। अरू सबै सदस्यहरू हामीहरू उपस्थित थियौँ। यो बैठकले नेपाल कम्युनिस्ट पार्टी एमाले 2077 साल फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि देखिएका समस्याका सन्दर्भमा छलफल गरी समाधान खोज्न गठन भएको हो, तपाईँलाई थाहा छँदैछ। र यो बैठकले यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरुन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पंक्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। भोलि पुनः यो कार्यदलको बैठक बस्छ। नेकपा एमालेद्वारा गठित कार्यदलको पहिलो बैठक आज बस्यो। बैठकमा मुख्यतया 3टा निर्णय हामीले गरेका छौँ। पहिलो, कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने। दोस्रो, कार्यदलले पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने। मूलत यिनी 3टा निर्णय गरेर आजको बैठक सकिएको छ। हाम्रो आग्रह छ तपाईँहरूलाई पनि कि यो कार्यदलले समस्या समाधानका लागि गरिरहेका प्रयासहरूमा सार्वजनिक सञ्चार माध्यमहरूको पनि रचनात्मक सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। अर्को अब राष्ट्रिय सभाको उपनिर्वाचन आउँदैछ। अब एमालेकै 2टा उम्मेदवार हुने स्थिति बनाएको छ। यद्यपि तपाईँले स्वीकार्नुहुन्न त्यसलाई, कसरी यसलाई म्यानेज गर्नुहुन्छ? एमालेको उम्मेदवार भन्ने त भन्नै मिलेन, तपाईँले पनि भन्नु मिल्दैन। पत्रकारहरूले त तथ्य बोल्ने हो। काङ्ग्रेस प्रस्तावक, माओवादी समर्थक, अनि कसरी एमाले उम्मेदवार हुन्छ? कोही पक्ष छैन। यो निर्वाचनमा दलीय हिसाबले 2टा मात्रै उम्मेदवार छन्, नेकपा एमालेको तर्फबाट र नेमकेपाको तर्फबाट, र पार्टीको एकमात्र आधिकारिक उम्मेदवार हुनुहुन्छ रामबहादुर थापा। त्यसो भएर सबैले नेकपा एमालेको तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिहरूले उहाँको पक्षमा मत हाल्नुहुन्छ, हामी विश्वस्त छौँ। कार्यदलमा यस विषयमा कुरा भएको हो? हामी छलफल गरिरहेका छौँ, समय तय गरेर तपाईँलाई जानकारी गराउँछौँ। जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। आइसोलेसन सेन्टरका नाउँमा हामीले स्वास्थ्य सामग्रीहरू ठुलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ। ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19 संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ-संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठूलो हल वा कोठामा बेड, ओढ्ने ओछ्याउने, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तै नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा आवश्यक स्वास्थ्यकर्मी, उपचारमा चाहिने उपकरणहरू, औषधिहरू र क्रिटिकल केयरका लागि लैजाने अस्पतालहरूको समन्वय, प्रत्यक्ष निगरानीका सुनिश्चितता गर्न सुझाव दिनुभयो। उहाँले सामान्य भौतिक पूर्वाधारको व्यवस्था मात्रै गरेर स्वास्थ्य मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएका आइसोलेसन केन्द्रहरू स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, पछिल्लो समय आइसोलेसनको नाममा मानिसहरू जम्मा गरेर बस्न मिल्ने ठाउँहरू धेरै व्यवस्थापन गर्न खोजिएको देखिन्छ। तर हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरको छुट्टै कोठामा बस्नु भन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छ कि भन्ने डर छ। हामी सङ्क्रमणको आशंकामा पुग्यौँ भने अलग्गिएर बस्ने, परीक्षण गराउने, सङ्क्रमण पुष्टि भइसकेपछि पनि आफ्नो घर परिवारको अरू सदस्यलाई नभेटेरै छुट्टै बस्ने गर्यौँ र स्वास्थ्यमा कुनै समस्या भएन भने त्यो सबैभन्दा धेरै उपयुक्त हुन्छ। अर्को, हामीले आइसोलेसन सेन्टरहरू स्थापना गर्दा स्वास्थ्यकर्मीहरू, त्यहाँ चाहिने उपकरणहरू, औषधिहरू र त्यहाँ गाह्रो हुने बित्तिकै क्रिटिकल केयरका लागि स्वास्थ्य जटिलताका लागि लैजाने अस्पतालहरूको समन्वय, प्रत्यक्ष निगरानी हुने गरी गरेनौँ भने हामीलाई गाह्रो हुन्छ। पछिल्लो समय आइसोलेसनका नाममा राख्ने भनौँ न मानिसहरू जम्मा गरेर बस्न मिल्ने ठाउँहरू चाहिँ धेरै व्यवस्थापन गर्न खोजिएको, जम्मा गर्न खोजिएको, बनाउन खोजिएको देखिन्छ। तर हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा, आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। हामी सङ्क्रमणको आशंकामा भयौँ भने अलग्गिएर बस्ने, परीक्षण गराउन्जेल नतिजा नआउन्जेलसम्म पनि हामी सङ्क्रमणको आशंकामै हो र नतिजा आइसकेपछि हामी सङ्क्रमण पुष्टि भइसकेपछि पनि आफ्नो घर परिवारका अरू सदस्यलाई नभेटेर छुट्टै बस्ने गर्यौँ र स्वास्थ्यमा कुनै समस्याहरू भएन भने त्यो सबैभन्दा धेरै उपयुक्त हुन्छ। अर्को, हामीले आइसोलेसन सेन्टरहरू स्थापना गर्दा स्वास्थ्यकर्मीहरू, त्यहाँ चाहिने उपकरणहरू, औषधिहरू र त्यहाँ गाह्रो हुने बित्तिकै क्रिटिकल केयरका लागि, स्वास्थ्य जटिलताका लागि लैजाने अस्पतालहरूको समन्वय, प्रत्यक्ष निगरानी हुने गरी गरेनौँ भने हामीलाई गाह्रो हुन्छ। उहाँले टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरूको ठूलो खपत हुने र साँच्चै आवश्यक पर्ने अस्पतालहरूमा उपचार सामग्रीको अभाव हुन सक्ने स्थिति सिर्जना भएकाले आफूहरू चिन्तित बनेको बताउनुभयो। उहाँले आइसोलेसन सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार राख्नै पर्ने स्वास्थ्य सामग्री, जनशक्तिको व्यवस्थापन तथा त्यहाँबाट निस्कने फोहोर व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो समयमा टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरू ठूलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ। ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो। त्यहाँबाट निस्कने फोहोर व्यवस्थापन अर्को चुनौतीपूर्ण पाटो हो र जहाँ क्रिटिकल केयरका लागि साँच्चै अस्पतालहरूमा ती सामग्रीहरू चाहिन्छ, ती जनशक्तिहरू छन् भने ती जनशक्तिहरू उपलब्ध गराएर सहयोग गर्न सकिन्छ। जहाँ बिरामीको क्रिटिकल केयर गर्नुपर्ने आवश्यकता हुन्छ, ती ठाउँहरूमा अझै गाह्रो हुन्छ। हामीले पछिल्लो समयमा टोल आइसोलेसन सेन्टरका नाउँमा हामीले स्वास्थ्य सामग्रीहरू ठुलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ। ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो। त्यहाँबाट निस्किने अर्को चुनौतीपूर्ण पाटो हो र जहाँ क्रिटिकल केयरका लागि साँच्चै अस्पतालहरूमा ती सामग्रीहरू चाहिन्छ, ती जनशक्तिहरू छन् भने ती जनशक्तिहरू त्यहाँ उपलब्ध गराएर सहयोग गर्न सकिन्छ।
डाक्टर अधिकारीले कोभिड-19 को उपचार नभइरहेको अवस्थामा संक्रमण रोक्ने किसिमका गतिविधिमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले आइसोलेसन सेन्टरहरू खोल्दै अस्पताल जस्तो क्रिटिकल केयर गर्ने स्थानहरूमा अक्सिजन लगाए स्वास्थ्य उपचारका सामग्री अभाव हुने चुनौती पनि बढ्दै जाने भएकाले स्वास्थ्यकर्मीहरू सहितको क्रिटिकल केयर र आवश्यक पर्दा अस्पतालहरूको समन्वय हुने व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि हामीसँग कोभिड-19 को उपचार नभइरहेको अवस्थामा हामीले संक्रमण रोक्ने किसिमका गतिविधि बढी गर्नुपर्ने हुन्छ। आइसोलेसनको सन्दर्भमा घरमा उपयुक्त किसिमको ठाउँ हुन्जेलसम्म घरमै आइसोलेसनमा बस्नुपर्ने हुन्छ। त्यसरी नहुने र स्वास्थ्य जटिलताहरू हुने भयो भने स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानी हुने खालका स्थानहरू र स्वास्थ्यमा समस्या हुने बित्तिकै क्रिटिकल केयरको सेवा पाउन सक्ने खालका व्यवस्था गरेर मात्रै त्यस्ता सेन्टरहरू सञ्चालन गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। हामीले यसरी सेन्टरहरू खोल्दै जाने, अक्सिजनको माग बढ्दै जाने, यसो हुँदै जाँदा हामीलाई साँच्चै क्रिटिकल केसमा अस्पतालमा व्यवस्थापन गर्ने अक्सिजन लगायत अरू सामग्रीहरूमा निकै चुनौतीपूर्ण हुँदै जाने अवस्था देखिएको छ। कृपया त्यसो नगरिदिनु हुन र क्रिटिकल केयरको उपचार हुने सुनिश्चित गरेर अस्पतालहरूको समन्वय हुने अवस्थामा र आइसोलेसन सेन्टरहरूमा स्वास्थ्यकर्मीहरूको सुनिश्चितता हुने गरी मात्रै गरिदिनु हुन हामी अनुरोध गर्छौँ। अहिले पनि हामीसँग कोभिड-19 को उपचार नभइरहेको अवस्थामा हामीले संक्रमण रोक्ने खालका गतिविधि बढी गर्नुपर्ने हुन्छ। आइसोलेसनका सन्दर्भमा घरमा उपयुक्त तरिकाको ठाउँ हुन्जेलसम्म हामीले घरमा आइसोलेसनमा बस्नुपर्ने गर्नुपर्ने हुन्छ। त्यसरी उपयुक्त नहुने भयो, अलिकति मध्यम जटिलताहरू हुने अवस्थाहरू भयो भने स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानी हुने खालका स्थानहरू र स्वास्थ्यमा हुने बित्तिकै क्रिटिकल केयरको सेवा पाउन सक्ने खालका व्यवस्था गरेर मात्रै हामीले त्यस्ता सेन्टरहरू सञ्चालन गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। हामीले यसरी सेन्टरहरू खोल्दै जाने, अक्सिजनको माग बढ्दै जाने त्यसो गर्दै जाँदा हामीलाई साँच्चै क्रिटिकल केसमा अस्पतालमा व्यवस्थापन गर्ने अक्सिजन लगायतका अरू सामग्रीहरूमा निकै चुनौतीपूर्ण हुँदै जाने अवस्थाहरू देखिराखेको छ। कृपया त्यसो नगरिदिनु हुन, क्रिटिकल केयरको उपचार हुने सुनिश्चित गरेर अस्पतालहरूको समन्वय हुने अवस्थाहरूमा मात्रै त्यसो गरिदिनु हुन, आइसोलेसन सेन्टरहरूमा स्वास्थ्य कर्मीहरूको सुनिश्चितता हुने गरी मात्रै गरिदिनु हुन हामी अनुरोध गर्छौँ। डाक्टर अधिकारीले संक्रमणलाई फैलन नदिन स्वास्थ्य सतर्कता मापदण्ड कडाइका साथ अनुशासित भएर पालना गर्न सबैलाई अपिल गर्नुभयो। अरू पैसा पनि खर्च गर्ने हो, तर यो बारेमा अहिलेसम्म फाइनल भएको छैन।